दर्शक बेन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोको पछिल्ला अङ्कमा निरन्तर निर्वाचनमा केन्द्रित भएर बहस गर्दै आइरहेका छौँ हामीले गएको अङ्कमा मात्रै एकजना काठमाडौँ नौबाट चुनावी मैदानमा हुमिनुभएका र बहुचर्चामा रहनुभएका उम्मेद्वार स्वतन्त्र उम्मेद्वार राजेन्द्र पाठकसँग संवाद गऱ्यौँ र उहाँलाई सुरक्षा थ्रेड छ भनेर हामीले जानकारी पनि गरायौँ उहाँले भन्नु पनि भयो हामीले अन्तर्वार्ता गरेको केही दिन बित्दा नबित्दै उहाँमाथि आक्रमण भएको छ उहाँलाई चुनावी घर दैलो सकेर घर फर्कदा नफर्कदै बाटैमा गौँडा कुरेर बसेकाहरूले आक्रमण गरेका छन् र उहाँको हात भाँचिएको अवस्थामा छ हातमा चोटपटक लागेको अवस्था छ उहाँलाई कसले आक्रमण गर्यो किन आक्रमण गर्यो के भयो का के अवस्थामा हुनुहुन्छ सम्पूर्ण कुरा हामी जान्ने प्रयास गर्नेछौँ त्यो बाहेक उहाँ एउटा पार्टीमा लामो समयसम्म राजनीति गरेर स्वतन्त्र रूपमा पार्टीका कुराहरू चित्त नबुझेपछि स्वतन्त्र रूपमा चुनावी मैदानमा होमिनु भएको हो राजेन्द्र पाठकले नेपाली काङ्ग्रेस पार्टी छोडेर अहिले स्वतन्त्रबाट चुनाव लड्दै हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर नौमा उहाँले नेपाली काङ्ग्रेसका लागि जे जति गर्नुभयो के कति गर्नुभयो उहाँकै मुखबाट सुन्ने चाहिँ उहाँले गीत सङ्गीतले नेपाली काङ्ग्रेसलाई बिउजाउने जुझारु बनाउने र गाउँ बस्तीमा पुर्याउने काम गर्नुभयो त्यो बाहेक सङ्गठनमा पनि धेरै काम गर्नुभएको छ आखिर गठबन्धनले आक्रमण गर्यो अथवा विपक्षी गठबन्धनले आक्रमण गर्यो कसले आक्रमण गर्यो अज्ञात समूहबाट उहाँ आक्रमणमा पर्नुभएको छ उहाँको लोकप्रियता बढेको हिसाबले आक्रमणमा परेको आशंका गरिएको छ किनभने उहाँको लोकप्रियता काठमाडौँ नौमा बढेको पाउन सकिन्छ उहाँमाथि आक्रमण गर्ने र समग्र चुनावका विषयमा केन्द्रित भएर हामी सम्वाद गर्ने तयारीमा छौँ सबभन्दा पहिले म राजेन्द्र रा पाठकलाई सुरु कुरोमा स्वागत गर्छु यहाँलाई सुरु कुरोमा हार्दिक स्वागत छ हस् नमस्कार मैले दुई हात पनि जोड्न सकिनँ यो संयोग हो अथवा यो तपाईँको लेखान्तै हो अथवा सुनियोजित हो केही दिन अगाडि तपाईँले मलाई सुरक्षा थ्रेड छ भनेर हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो केही दिन बित्दा नबित्दै तपाईँमाथि आक्रमण भएको छ कहाँ कसरी कसले गर्यो तपाईँलाई आक्रमण मैले यहाँबाट सुरु गरेँ हस् धन्यवाद कहाँ र कसरी आक्रमण भयो भन्ने कुरा चाहिँ मैले भन्न सक्छु तर कसले गर्यो भन्ने कुरा चाहिँ मैले भन्न सक्दिनँ किन भन्दा अज्ञात व्यक्तिहरूले अज्ञात समूहले मुखमा मास्क बाँधेको आँखामा कालो चस्मा लगाएको त्यो खालका मान्छेहरू र हेर्दा पनि नचिन्ने खालका मान्छेहरू आएर मा म माथि आक्रमण भएको छ हिजो राति म चुनावी अभियान सिद्ध्याएर फर्काँदै गर्ने क्रममा झन्नै एघार बजेको समय थियो होला झन्डै एघार बजेको समय थियो होला म के अरे चन्द्रगिरी नगरपालिकाको ओडा नम्बर पन्ध्र पर्ने विष्णुदेवी एरियाबाट किर्तिपुरको हस्पिटल हुँदै फर्किँदै गरेका थिएँ बाटोमा हस्पिटल एरिया सिद्धिएपछि त्यहाँ एउटा बाटो बनाइराखेको छ त्यहाँ एकदम मर्मतको कार्य बाटो बनाउने कार्य भएको कारणले बिस्तारै छेउबाट हिँड्नुपर्ने अवस्था छ त्यो बिस्तारै म छेउबाट ब्रेक लगाएर हिँड्दै थिएँ म एक्लै थिएँ अनि त्यही छेउकै साइडबाट चाहिँ नि आएर चाहिँ दुई तिनजना मान्छेले होला एकैचोटि मलाई तिन चार रट्टी हिर्काए केही भनेर हिर्काए अथवा केही भनेनन् एकाएक एकाएक झ्याप झ्याप हिर्काएँ हिर्काएपछि मैले यसो दायाँमा फर्केर हेर्न लाँदा लाँदै तिनीहरू भाडेँ भागेँ भागेपछि मैले एकदम मोटरसाइकल कुदाएँ कुदाएपछि मलाई एकदम दुख्यो अनि त्यसपछि म किर्तिपुरको त्यो गेटमा आएर अनि त्यसपछि मैले साथीहरूलाई बोलाएर ल यो म त यस्तोमा पऱ्यो मोटरसाइकल लिन आउनुहोस् मैले चलाउनु सकिनँ भनेपछि उहाँहरू आउनुभयो आएपछि म त्यो मेरो चिन्जानको डक्टर अब पहिलादेखि नै म माथि मलाई सरसहयोग गरेँ डक्टरलाई फोन गरेँ आउनुहोस् त म तत्कालमा क्लिनिकमा हेरिदिन्छु भन्नुभयो उहाँले हेर्नुभयो यो फ्रेक्चर भएको सम्भावना पनि छ अलिअलि स्वेलिङ पनि छ त्यस कारणले यो प्लास्टर गर्नुहोस् अब एक दुई दिन तपाईँ यो प्रचारमा हिँड्नुपर्ने भएकोले गर्दाखेरि हस्पिटलाइजै गरिहाल्नु त अलि अप्ठ्यारो होला होइन तपाईँ हस्पिटलाइज भएपछि त अप्ठ्यारो हुन्छ तपाईँ प्रचारमा हिँड्नु सक्नुहुन्न त्यस कारणले एक दुई दिन यो अवस्थामा रहनुहोस् यसलाई रिलिफ दिनुहोस् औषधि खाँदै गर्नुहोस् अनि त्यसपछि केही कम भएन भने अनि त्यसपछि अनि विशेष किसिमले तपाईँलाई हस्पिटल गरेर उपचार गर्नुपर्ने हुनसक्छ भनेर उहाँले भन्नुभयो अनि त्यसपछि म राति त्यो तपाईँको हात भाँचेकै हो अब क्र्याक भएको भन्ने अनुमान छ तपाईँ हस्पिटल जानुभयो अँ म साथीहरूको क्लिनिकमा गएँ त्यसपछि उहाँले यो केही दिनको लागि तपाईँलाई रिलिफको लागि चाहिँ यो बाँधिदिन्छु अब भएन भने चाहिँ औषधि खाँदै गर्नुहोस् भएन भने चाहिँ फेरि हस्पिटलाइजै हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ यो दुई दिन मैले प्रचारको समय लिएको म हिँड्नुपर्ने भएको कारणले धेरै म आफै हिँड्नु अब स्वतन्त्र उम्मेदवारको त कार्यकर्ता हुँदैन दुई चारजना मान्छे हुन्छन् ती मान्छेलाई नै मोबिलाइज गर्नुपर्ने हुन्छ आफै कमान्डर सुतिदिएपछि त फेरि त्यो सबै कुरा अन्त्य हुन्छ अब यस्तै अन्त्य होस् भनेरै चाहेरै होला विपक्षीहरूले अथवा जो कोहीले भए पनि अज्ञात समूहहरूले अब गठबन्धनले हुने पनि सक्छ अथवा विपक्षी गठबन्धनले पनि हुनसक्छ जो कोहीले हुनुपर्छ हुनसक्छ अब अज्ञात समूहले आक्रमण गर्यो अब हुन त उहाँहरूमाथि मेरो दोषारोपण त होइन अब तै पनि म माथि आक्रमण भयो अब लोकतन्त्रमा अब चाहिँ नि अब यस्तो किसिमको चाहिँ नि सुरक्षा नहुने अब उम उम्मेदवारलाई नै सुरक्षा दिन नसक्ने खालको सुरक्षा समूह कस्तो हो अब त्यो यस्तो थ्रेट आइसक्यो भनेर भन्दा भन्दै पनि फेरि चाहिँ नि निर्वाचन आयोगले पनि हामीमाथि किसिमको सुरक्षा निगरानी राखिदिनु पर्थ्यो र उहाँहरूले पनि के किसिमले गरिरहनु भएको छ कसरी चलिरहनु भएको छ अब राज्य सञ्चालन गर्ने निकाय प्रशासन सञ्चालन गर्ने निकाय नै निकाममा देखिया छ यस्तो अवस्थामा अब हामीमाथि आक्रमण भएको छ अब हामी जस्तै अरू उम्मेदवारलाई पनि आक्रमण कतै हुनैसक्छ होइन श्रृङ्खलाबद्ध भयो नि सागर जस्तोमा अप्ठ्यारो पारियो हजुर रवि लामी छानेको गाडीमाथि अब्दुस मियामाथि कुटपिट अबिट भयो अब्दुस मियाको अब, प्रचार प्रसारमा जाने अथवा अब्दुस मियाको सम्पर्क का कार्यालयमा तोडफोड भयो त्यहाँका उनका प्रचार गर्ने मान्छेहरू पछि मान्छेमाथि कुटपिट भयो त्यसपछि काठमाडौँ नौ राजधानीमै काठमाडौँ क्षेत्र नम्बर नौका स्वतन्त्र उम्मेद्वार तपाईँमाथि आक्रमण भयो यो श्रृङ्खलाबद्ध भइरहेको छ यसको के गठबन्धन अथवा विपक्षी जो कोही पनि हुनसक्छ जो कोही पनि हुनसक्छ शङ्काको घेराभित्र त जो श्रृङ्खला श्रृङ्खला देखियो अब यो मात्रै होइन मैले अझै एक दुईवटा कुराहरू अझै मैले अस्ति तपाईँलाई मैले सुरक्षा थ्रेड छ मात्रै भने हाम्रो प्रचारकमाथि आक्रमण भएको कुरा भनिन कि अनि भन्दा हाम्रो प्रचारक हाम्रो प्रचारकमाथि पनि कुटपिट भएको थियो लातैलातैले हिर्काएको थियो त्यही झाडीबाट निस्केर मैले त्यो बाटो नहिड्नुहोस् भनेर पनि भनेको म आफै पनि त्यो बाटो हिँड्नु हुँदैन भन्दा भन्दै हिजो दशाले मलाई त्यही बाटो फर्काएर लिएर आयो होइन अब म माथि आक्रमण भयो वा वा सक्षन, सक्षन ले ले म माथि त अझै चर्को आक्रमण भयो उहाँ उहाँलाई त मैले अझ हाम्रो प्रचारकहरू भड्किन सक्छन् डराउन सक्छन् भनेरै मैले जड्याइहरूले एक दुईजनाले गरे होला भनेर त्यो किसिमको सामसुम पनि बनाउनु खोजा हो तै पनि अब चाहिँ यो सुनिजितै हो तपाईँले भने मलाई टेलि तपाईँले टेलिफोनमा पनि निरन्तर टेलिफोनमा पनि निरन्तर धम्की आइराखेको थियो तपाईँसँग पैसा पनि मागेँ भनेर पैसा मागिरहेको थियो मान्छेहरूले यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् यसो गर्थ्यो यसो गरिदिनुहोस् भनिरहेको अवस्था थियो त्यही कारणले अब अहिले चाहिँ मलाई यो चाहिँ सुनियोजितै लाग्यो तपाईँले अहिले भनिसकेपछि तर सुनियोजित आक्रमण भयो विपक्षी अथवा अब सत्तारूढ गठबन्धन अथवा अरू अज्ञात व्यक्ति भनेर यहाँले भन्नुभयो ठ्याक्कै यही हो भन्ने अवस्था छैन त्यो रातिको समयमा तपाईँ प्रचारक टोलीहरू लिएर अथवा दुई चारजना साथीभाइ लिएर त्यो त्यो झाडीको बाटो हिँड्नु पर्थ्यो तपाईँले पर पनि आफूले अलि लापरवाही गरे जस्तो लाग्यो होइन त्यो चाहिँ तपाईँले भने जस्तै मैले केयर गर्न नसके पनि हो होला त्यो तपाईँलाई म माथि केही हुँदैन भन्ने आत्मविश्वास म मलाई एउटा आत्मविश्वास पनि थियो किनभन्दा म बत्तीस चौतिस वर्ष यही ठाउँमा बसिराखेको मान्छे हो होइन अब मलाई आत्मविश्वास पनि थियो तपाईँले भने जस्तै आत्मविश्वास न कमजोर भएको पनि होइन म आत्मविश्वासकै कारणले पनि म सबैलाई मैलाई गरेर अनि म लास्टमा विदा हुने गरेका थिएँ ठाउँ ठाउँबाट सबैलाई विदा गरिसकेपछि म आफू विदा हुने गरेका थिएँ किन भन्दा म आफै यो प कमान्डर भएको कारणले गर्दा मेरो टिमको कमान्डर भएको कारणले म आफै कमान्डर डराएँ भने कमान्डर ब्याक भएँ भने कमान्डरमा कन्फिडेन्स भएन भनेदेखि भोलि चाहिँ नि यो नेतृत्व अगाडि बढ्न सक्दैन होइन यो अब टिम पनि अगाडि बढ्न सक्दैन भन्ने पनि मलाई लाग्यो हो त्यो कारणले पनि म अब बाध्य भएको थिएँ यो हिसाबले हिँड्नलाई अनि आक्रमण भयो तपाईँमाथि तपाईँको लोकप्रियता पनि बढिरहेको कुराहरू हामीले हेऱ्यौँ चाहे सञ्चार माध्यममा तपाईँको फोटो जोडेर आएका समाचारहरू हुन् चाहे त्यहाँ हामी स्थलगत रूपमै देख्दाखेरिका कुराहरू हुन् यो यसको पछाडि आक्रमण तपाईँको लोकप्रियता विपक्षी गठबन्धन अथवा सत्तारूढ गठबन्धनमाथिको माथिको डर चुनाव हारिन्छ कि भन्ने उनीहरूको भयले काम गरेका छ के के लाग्छ या यो उहाँहरूकै भयले काम गरेका छ जस्ताको तस्तै क्वेसन गरिदिनु भयो तपाईँले उहाँहरूकै भएले काम गरेको छ किन भन्दा चुनाव जित्ने अवस्थामा म पुगिसकेको छु होइन मेरो अन्तिम टुङ्गो अब चार गते नै लागि लागिहाल्छ होइन उहाँहरूको पनि अन्तिम टुङ्गो त्यही दिनै लाग्छ त्यो सबै कुराले डरले गर्दाखेरि उहाँहरूले भने मैले तपाईँले यो अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ हामी तिस हजार घरभन्दा बढीमा पाइला टेकिसक्यौँ हामी आफ्नै आफैले संवाद गरिसकेका छौँ हरेक व्यक्तित्व सयजना मान्छेले पनि दलको नाम लिएको छैन तिस हजार घर डुलिसक्दा सयजना मान्छेले पनि दलको नाम लिएको छैन दलको नामै लिन चाहँदैनन् कोही कोहीले लियो भने पनि योभन्दा अगाडि हामी भोट दियौँ तर अब हामी भोट दिँदैनौँ भन्दैछन् भनेपछि दलको प्रचार पनि त्यही खालको छ दलको प्रचार पनि उनीहरू गाडीमा चाहिँ मजाले झन्डा भेरिया छन् ब्यानर भेरिदिएका छन् अनि एउटा गीत बजाइदिया छन् अथवा कुनै जिङ्गल बजाइदिया छन् अथवा कुनै चाहिने प्रचार प्रसारको सामग्री बजाइदिया छन् एकजना ड्राइभरले गाडी लिएर डुलेको डुलै छ त्यस्तो अवस्था छ उनीहरूको उनीहरूको कार्यकर्ता घर घर जाने अवस्था छैन उनीहरू आफै पनि स्वयं घर घर जाने अवस्था छैन उनीहरूलाई ललकारेका छन् जनताले जनताले ठाउँ ठाउँबाट धपाएका छन् त्यो कारणले उनीहरू सक्ने अवस्था छैन उनीहरूलाई लाठाभाँटा हान्ने अवस्था छ जनताले जो तपाईँ दलको भने आउँदैन आउँछ भने हामीले चाहिँ ट्रेड गरेका छन् जनताले त्यही कारणले पनि यो दलहरू डराएको हुनसक्छ अनि तपाईँमाथि आक्रमण गरेर आक्रमण भएको हुनसक्छ त्यो आक्रमण गरेर उनीहरू चुनाव जित्छन् त अब त्यो आक्रमणले चुनाव जित्छन् जित्दैन नि थाहा छैन तर तर भयले चाहिँ नि उनीहरूलाई केति कहाँ लाँदैछ भने उनीहरूले उनीहरूलाई भ्रामरी लाग्दैछ उनीहरूको भित्रको भयले चाहिँ उनीहरूलाई गलत बाटोतिर लाँदैछ अपरेट गर्दैछ भन्ने मलाई लाग्छ किनभने नत्र यस लोकतान्त्रिक व्यवस्थाभित्र रहेर रह, एउटा चुनावी उम्मेदवारलाई रातारात सुनियोजित तरिकाले आक्रमण हुन्छ भने अब यहाँ सामान्य जनताको के हुन्छ होला कुन हालतमा होला सामान्य जनता तपाईँ आफै विचार गर्नुहोस् ठाउँ था। ठाउँमा रक्सी यिनीहरू खुवाउने होइन मासु खुवाउने भोज भतेर गर्ने सारा कुरो गर्ने यो त सबै यिनै गठबन्धनले विपक्षी गठबन्धनले गरिरहेको छ सरकारी गठबन्धनले र विपक्षी गठबन्धनले गरिरहेको छ अरू कसले गर्नु सकेको छ किन भन्दा आजसम्म बत्तिस तेत्तिस वर्षमा सत्ताको मह चाखनी त नै हो नि सत्ताको स्वाद चाखनी त हो नि यो देश लुट्ने त यिनीहरू हो नि यो देश बर्बाद पार्ने त यिनीहरू हो नि यो देशबाट यो जनता र राष्ट्रिय राष्ट्र राष्ट्र र राष्ट्रियतालाई समाप्त पार्ने तत्त्व त यिनै हो नि यिनै त्यही कारणले गर्दा आज यो मुलुक बत्तिस त्यात्तिस वर्षसम्म पनि समृद्ध हुन सकेन बन्न सकेन जनताहरू बन्न सकेनन् होइन देशको चाहिँ युवाहरू चाहिँ पलायन भएर विदेश जानु परिरहेका छ हामीले यो कुराको अन्त्य गर्छौँ भनेर हामी लागेका छौँ यो अन्त्य गर्छौँ भनेर लाग्ने तत्त्वलाई नै अन्त्य गर्नुपर्छ भन्ने उहाँहरूको चाहना हुनसक्छ त्यही कारणले म यो नै भनेर तोक्न त सक्दिनँ किनभन्दा मैले अज्ञात भनिहालेँ अघि नै होइन तर यिनै तत्त्वहरूबाट यो चाहिँ आक्रमण भएको हुनसक्छ चुनावको मुखमा अब चुनाव हुन जम्मा चार दिन बाँकी छ हजुर भोलि राति मध्यरातिसम्म यहाँहरूले प्रचार प्रसार गर्न पाउनुहुन्छ यो समय यहाँका लागि यति महत्त्वपूर्ण छ पल पल सेकेन्ड सेकेन्ड अत्यन्तै अमूल्य एकदम तर त्यो सङ्घारमा यहाँमाथि कुटपिट हुँदा र यहाँमा यहाँको मनोबल के भएको होला यहाँको प्रचारकहरूको मनोबल के भएको होला यहाँलाई मतदान गर्छु भन्नेहरूलाई कति तराईमाम होला यस्तो अवस्थामा यहाँमाथि यसरी आक्रमण हुँदा तपाईँको नतिजामा प्रभाव पर्दैन के लाग्छ यहाँलाई मैले मेरो प्रचारदेखि लिएर मलाई मतदान गर्ने मतदाताहरूको पनि मनोबल नगिरोस् भन्नको लागि म आज हस्पिटलाइज नभएर म बाहिर निस्केर हिँडिराखेको छु यो अवस्थामा म बाहिर हिँड्नु नत्र भने म हस्पिटलकै बेडमा सुत्नुपर्ने अवस्थाको मान्छे हुँ म हस्पिटलाइज नहुनुको पछाडि पनि कारण त्यो छ किन भन्दा मैले उनीहरूको मनोबल गिराउनु हुँदैन उहाँहरूको मनोबल गिराउनु हुँदैन उहाँहरूलाई पुरै चाहिँ नि सबल बनाएर चाहिँ नि एकदम आत्मविश्वास वृद्धि गरेर चाहिँ नि मैले चाहिँ चुनावसम्म अन्त्यसम्म पुर्याउनु पर्छ चुनावको ऊसम्म बुझसम्म पर्छ भन्ने मेरो त्यो भित्री चाहना भएको कारणले नै यदि पुर्याउन सकेनौँ भने हामी सब हामी सबै बर्बाद हुनेवाला छौँ मुलुक बर्बाद हुनेवाला छ राष्ट्रियता बर्बाद हुनेवाला छ राष्ट्र बर्बाद हुनेवाला छ सम्पूर्ण जनताको भविष्य अन्धकारमा जानेवाला छ भोलि भोलिको आउने आउने सन्ततिको भविष्य पनि अन्धकारमा जानेवाला छ जा। त्यस कारणले हामी जुझारु भएर लागेका छौँ अहिले हामी आफ्नो पीडा लुकाएर आफ्नो समस्या लुकाएर आफ्नो के अरे स्वास्थ्यको अवस्था नाजुक हुँदा पनि त्यो सब चिजलाई चाहिँ लुकाएर मनभित्र राखेर हामी हिँडिराखेका छौँ त्यस म सम्पूर्ण मतदातालाई सम्पूर्ण मेरा प्रचारकहरूलाई म प्रति सद्भाव राख्नेहरूलाई म प्रति चाहिँ नि विश्वास राख्नेहरूलाई म यो कुरा तपाईँको मिडियाबाट भन्न चाहन्छु यस्तो बेला कुटिनु भयो कि यस्तो बेला यहाँ माथि आक्रमण भयो कि जुन आक्रमणले यहाँको जुन स्पिड थियो प्रचार प्रसार गर्ने जुन गति थियो त्यसमा ब्रेक लायो नि यसले त तपाईँलाई अपूरणीय अतुलनीय क्षति पुर्याउनेछ यसको क्षतिको जवाफदेही को हुने यसको क्षति तपाईँले कहाँबाट पूर्ति गर्ने अब यो समय त तपाईँले पाउनुहुने छैन यो यस्तो यस समय छ तपाईँले बाँकी राखे ठाउँ था। घर दैलो गर्न तपाईँले छुट्टाको सेड्युल होला त्यो त प्रभावित भयो नि त तपाईँ यति बेला घर दैलोमा हुनुपर्ने मान्छे मिडियामा आएर अन्तर्वार्ता दिनुपर्ने म सम्पूर्ण मतदाताहरूलाई मेरो शुभचिन्तकहरूलाई राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ भनेर मान्यता राखेर अगाडि बढ्ने सम्पूर्ण चाहिने राष्ट्रप्रेमी जनतालाई सम्पूर्ण चाहिने राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवालाई सम्पूर्णलाई म यो तपाईँकै टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु मेरो यो अवस्था निर्माण गर्ने सब तत्त्वलाई तपाईँहरूले हरा परास्त गर्नको लागि तपाईँले मलाई साथ दिनुपर्छ तपाईँहरूको सबैको साथ सहयोग चा। मलाई चाहिन्छ भन्ने चा मैले माग गर्छु र त्यो साथ सहयोग पाएँ भने यो मुलुक बिगार्ने तत्त्व यो मुलुक समाप्त पार्ने तत्त्व र यो मुलुकलाई शान्ति सुरक्षा दिन नसक्ने तत्त्व यो सरकार नालायक सरकारलाई समेत यो म म भोलिको भविष्यमा म यो त्यो ठाउँमा पुगेर म च्यालेन्ज गर्न सक्छु म त्यो तत्त्वलाई समाप्त गर्न सक्छु समय आएपछि त्यो तत्त्वसँग हामी सम्झौता कुनै पनि हाल त्यहाँ गर्न गर्दैनौँ त्यो अवस्थालाई अब हामी विगतको बत्तिस वर्षदेखिको यो अन्यलपूर्ण अवस्थालाई त्यहाँ अन्त्य गर्छौँ भन्ने मेरो आत्मविश्वास छ मेरो आत्मविश्वासमाथि तपाईँहरूले कुठाराघात नगर्नु दिनुहोस् तपाईँहरूले सहयोग गरिदिनुहोस् तपाईँहरूले सम्पूर्णले नि मलाई सहयोग गरेर नि यस निर्वाचनमा निर्वाचित गराइदिनुहोस् मेरो साधारण नमन छ म उहाँहरूलाई यो तपाईँको तर यो, यो स्वास्थ्यलाई नै प्रतिकूल हुने गरी जोखिम मोलेर तपाईँ आराम गर्नुपर्ने थियो नि त किन यसरी हिँडिरहनु भएको छ मेरो स्वास्थ्यभन्दा मुलुकको स्वास्थ्य र जनताको स्वास्थ्य अथवा नि समृद्धिको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हो मेरो स्वास्थ्य गौड हो किनभने म एउटा व्यक्तिको स्वास्थ्य म एउटा व्यक्तिको उन्नति म एउटा व्यक्तिको समृद्धि भन्दा मे मेरो देश र मेरो देशको सम्पूर्ण जनताको समृद्धि नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ यदि मेरो समृद्धि मेरो आ, मेरो uh, मात्रै चाहिने वृद्धि विकासलाई मैले चाहेको भए म आफ्नो पेसामा म आफ्नो दक्षतामा पूर्ण रूपमा निर्भर भएर उभिन सक्थेँ म यो देश छोडेर अरू समृद्ध देशमा गएर बस्न पनि सक्थेँ म त्यो देशको नागरिक भएर बस्न पनि सक्थेँ त्यो देशको प्यार लिन पनि सक्थेँ त्यो देशको सम्पूर्ण सुविधा लिएर म बस्न सक्थेँ तर म त्यो देशको सुविधा लिएर त्यो वृद्धि विकास भएको समृद्ध भएको देश अर्काको भतुवा लागेर म म त्यो त्यो ठाउँमा गएर बस्दिनँ म आफ्नै देश बनाउनुपर्छ भनेर लागेको नेता हो तपाईँ एउटा उम्मेद्वार हो उम्मेद्वार जस्तो मान्छे कुटिएको छ तपाईँले नजिकको प्रहरी प्रशासन अथवा निर्वाचन आयोगलाई जानकारी गराउनु भएको मैले प्रहरी प्रशासनलाई हिजै नै जानकारी गराइसकेको छु राति नै जानकारी गराइसकेको छु प्रहरी प्रशासनले नै मलाई फोन भइसकेका छ मैले उहाँहरूलाई भनेको छु तपाईँहरू त्यो एरियामा त्यस्तो थ्रेट बढ्दा बढ्दै पनि मैले तपाईँहरूलाई मिडिया मार्फतै भनेको थिएँ बढ्दा बढ्दै पनि तपाईँहरूले किन त्यहाँ त्यहाँ चाहिँ सुरक्षा दिन सक्नुहुन्छ तपाईँहरू टिम टिम बनेर चोकचोकमा किन बस्नुहुन्छ त्यो चोकमा कुनै आक्रमण हुनेवाला छैन त्यो निछाम ठाउँमा जहाँ चाहिँ नि अन्धकार हुन्छ त्यहाँ त्यहाँ आक्रमण हुनेवाला छ नेपाल विद्युत प्राधिकरणलाई पनि म भन्न चाहन्छु तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु नेपाल विद्युत प्राधिकरणले सुनियोजित रूपमा अहिले चाहिँ नि ऊ ऊ गरिराखेको छ त्यो के अरे सरकारकै अथवा यो प्रशासन चलाउनेहरूकै सुनियोजित रूपमा ऊ भइराखेको छ एक घन्टा डेढ घन्टा दुई घन्टाको दरले चाहिने ऊ के अरे अब चाहिँ लोड सेडिङ भइराखेको छ किन लोड सेडिङ भएको छ यत्रो बिजुली भारतलाई बेचिराखेको छ त्यो अवस्थामा नेपालमै लोड सेडिङ गर्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो त्यो पनि सुनिश्चित हो विद्युत प्राधिकरणदेखि लिएर यो प्रशासन चलाउनेदेखि लिएर पुलिसदेखि लिएर सम्पूर्ण सुरक्षाकर्मीहरू पनि यो राष्ट्र चलाउने यो अहिलेको नालायक सरकारसँग जोडिएका छन् नालायक प्रशासनसँग जोडेका छन् यी नालायक प्रशासनको कारणले नै हिजो रवि लामा सानाको गाडी फोडियो हिजो चाहिँ सागर ढकालमाथि चाहिने ऊ नि अब प्रचार प्रसारमा रोक लगाइयो आज राजेन्द्र पाठकमाथि चाहिँ साङ्घातिक आक्रमण भएको छ भोलि अर्कोमाथि साङ्घातिक आक्रमण हुनसक्छ जुन कुनै अवस्था सिर्जना हुनसक्छ यो निर्वाचनमाथि प्रश्न चिन्ह खडा हुनसक्छ त्यसको जवाब कसले दिन्छ म यो निर्वाचन आयोगलाई पनि भन्न चाहन्छु यो सरकारलाई भन्न चाहन्छु यो प्रशासन चलाउनेलाई म भन्न चाहन्छु यो विद्युत प्राधिकरणलाई म भन्न चाहन्छु राति राति किन लोड सेडिङ भइराखेको छ अहिले यत्रो बिजी बिजुली वालछ्याल हुँदा पनि यो सबै सुनियोजित हो भनेपछि तपाईँमाथि चाहिँ सुनियोजित आक्रमण हो भने तपाईँ क्लियर हुनुहुन्छ यसको छिनोफानो त गर्नु पर्ला अनि पुलिसले प्रहरी प्रशासनले पत्ता त पर लाउनु पर्ला निर्वाचन पर... आयोग बोल्न पर्ला अथवा so, अथवा उम्मेदवारलाई आवश्यक परेको सुरक्षा पनि पर दिनु तपाईँले सुरक्षा माग किन गर्नु भएन किनभने तपाईँले म माथि सुरक्षा थ्रेड छ भनेको चार पाँच दिन भइसक्यो त्यसपछि पनि तपाईँलाई तपाईँले ध्यान आकर्षण गराउँदा पनि सरकारले ख्याल गरेन निर्वाचन आयोगले मतलब राखेन तपाईँमाथि आक्रमण भयो अब तपाईँलाई सुरक्षा गार्ड चाहिएको हो सुरक्षा चाहिएको अब सुरक्षा गार्ड चाहिएको हो कि होइन अब निर्वाचनमा उठेको उम्मेदवारलाई सुरक्षा दिनुपर्छ कि पर्दैन भन्ने त्यो राज्यले गर्ने कुरा हो त्यो राज्य नालायक भइसकेपछि अब गाड त हरेक जनतालाई चाहिएको अवस्था छ किन भन्दा उनीहरू आफै अहिले चाहिँ नि निर्वाचनलाई चाहिँ नि धाँधलीपूर्ण तरिकाले चाहिँ नि सञ्चालन गरेर उनीहरू सब भयभरको लठैतहरूलाई चाहिँ जाँड रहएर सारा पैसा वितरण गरेर मैले तपाईँलाई अस्ति भनेको थिएँ नि पैसा वितरण भइराखेको छ भनेर पैसा वितरण भइरहेको छ सबैलाई उनीहरू आफै सुनियोजित तरिकाले सुरक्षालाई कमजोर बनाइरहेका छन् उनीहरू सुरक्षा निकायमाथि पनि त्यो खालको दबाब राखिराखेको हुनसक्छ किन भन्दा सुरक्षा कमजोर होस् भन्नेको लागि उनीहरूले सुरक्षा निकायहरूलाई एकतिर चाहिने एकत्रित गरिदिएर अर्कोतिर खाली गरिदिए पनि हुनसक्छ त्यो पनि हुनसक्छ तर तपाईँ अब सजग हुनु नि अझै चार दिन बाँकी छ चार दिनमा यहाँ पल पलमा के घटना घट्छन् थाहा छैन तपाईँले सुरक्षा थ्रेट छ भन्नुभयो मतलब राख्नु भएन आक्रमण भयो अब यो तपाईँलाई अहिले जिउ ज्यानै जाने गरी आक्रमण भएको छैन तपाईँको हात क्र्याक हुने गरी आक्रमण भएको छ तपाईँको यो खालको आक्रमण हो यो खालको आक्रमण भइसकेपछि यो सुरेश यो ज्यानै जाने खालको आक्रमण पनि हुनसक्थ्यो किनभन्दा मेरो मोटरसाइकल पल्टिएको भए त्यति बेला पल्टिएको भए मेरो जानै जाने अवस्था पनि हुनसक्थ्यो किनभन्दा मैले मोटरसाइकललाई चाहिँ ऊ कन्ट्रोलमा लिन सकिएर सकेर कुदाउन सकेको कारणले मात्र बाँचेको हुँ बुझ्नुभयो हिजो मलाई मार्ने अवस्थामा पनि पुर्याउन सक्थेँ यो यो सामान्य आक्रमण होइन सामान्य आक्रमण होइन भन्ने थाहा पाउँदा पाउँदै राज्य चुपचाप लागेर बस्छ भने त्यो राज्यमाथि औँलो ठाडो हुनसक्छ प्रश्न चिन्ह खडा हुनसक्छ राज्य हो कि अथवा निकममा सरकार हो भन्ने हुनसक्छ होइन हरेक जनताले चाहिँ नि यस्तै किसिमको सुरक्षा असुरक्षित भएर बाँच्नु परेको अवस्था छ शान्तिपूर्ण अवस्था छैन मुलुकमा उम्मेदवारै कुटिएका छन् उम्मेद्वारै कुटिएका छन् जनता के सा। जनता भोटर नकुटेलान् भन्न सकिँदैन अब यो त यहाँलाई कुटिएको सम्बन्धी कुरा भयो अब चुनावको के छ माहौल तपाईँको चुनावी प्रचार प्रसार कहाँ पुग्यो अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण के छ भने यहाँ पार्टी छोडेर स्वतन्त्र रूपमा उठेको मान्छे तपाईँलाई आशा पक्कै पनि त्यो पुरानो पार्टीबाट पनि मत आउँछ भन्ने होला किनभने काङ्ग्रेसले उम्मेदवार पनि उठाएको छैन गठबन्धनमा माओवादी र काङ्ग्रेसको सम्बन्धको बारेमा मैले यहाँ भनिराख्नु पर्दैन काङ्ग्रेसीहरूको सर्लगै मत माओवादीलाई जान्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन माओवादी पार्टीको नेता उम्मेदवार छन् त्यो क्षेत्रमा के छ यहाँको आशा के छ काङ्ग्रेसी मतदाता र कार्यकर्ताहरू त असाध्यै सचेत छन् किन भन्दा काङ्ग्रेसी मतदाता र कार्यकर्ताले त माओवादीलाई भोट दिन्छन् भन्ने मलाई विश्वासै लाग्दैन विश्वासै लाग्दैन उहाँहरू आफै सचेत छन् होइन म अन्य मतदाताहरू अन्य दलमा भोट दिने मतदाताहरूलेहरू पनि अहिले यति बेला स्वतन्त्रलाई भोट दिने अवस्था छन् त्यो पनि मलाई तोकेरै भनेका छन् कतिपय अवस्थामा तपाईँ एउटा योग्य स्वतन्त्र भएको कारणले तपाईँलाई भोट दिन्छु भनेका छन् त्यस कारणले म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु चाहे त्यो कङ्ग्रेसका मतदाता हुन् चाहे अरू एमआलएका अथवा अरू कुनै दलका मतदाता हुन् सबै मतदाताहरूले सचेत भएर यति बेला चाहिँ नि अहिले चाहिँ नि खर्पन बोकेको मान्छे चुनाव चिन्ह लिएर म काठमाडौँ क्षेत्र नम्बर नौबाट उठाएको छु मलाई भोट दिनुहोस् अरू त अरू क्षेत्रमा उठ्नेहरू स्वतन्त्रहरूलाई पनि साथ दिनुहोस् अरू अन्तकालाई पनि साथ दिनुहोस् सम्पूर्ण देशवासी जनता आमा दि दाजुभाइ दिदीबहिनी मतदातावर्गमा चाहिँ मेरो साधारण अनुरोध के छ भने यसपल्ट दललाई होइन स्वतन्त्रलाई दिनुहोस् स्वतन्त्रमध्ये पनि योग्यलाई दिनुहोस् सक्षमलाई दिनुहोस् र अब कुनै चाहिने निकायले उठाएको अथवा कुनै यी यिनै दलहरूले उठाएका यिनै दलहरूले चाहिने विभिन्न सुविधा लिनको लागि निर्वाचन आयोगबाट सुविधा लिनको लागि अथवा हाम्रो भोट कटौती गर्नको लागि उठाएका उम्मेदवारहरूलाई नदिकन साँच्चिकै असली स्वतन्त्र उम्मेदवारलाई चाहिँ भोट दिनुहोस् भनेर म तपाईँकै मिडिया अब एउटा मैले के जोड्न चाहेको भने मैले तपाईँसँग पटक पटक अन्तर्वार्ता गरेँ धेरै पटक अन्तर्वार्ता गरेँ काङ्ग्रेस छोड्नुको कारण पनि यहाँले मसँग सुरुको अन्तर्वार्तामा भन्नुभएको थियो तर काङ्ग्रेसका लागि तपाईँले कम्ती योगदान गर्नुभएको छैन तपाईँको पिताजीको पनि ठुलो योगदान छ तपाईँको पनि योगदान हुँदाहुँदै तपाईँले छोड्नु पऱ्यो काङ्ग्रेस कुनै बेला सकिने अवस्थामा समाप्तै हुने अवस्थामा पुगेको थियो त्यो बेला तपाईँले सत्तरी सालको चुनाव ताका होला काङ्ग्रेस पहिलो पार्टी हुँदाखेरि तपाईँले काङ्ग्रेसका लागि गीत लेख्नुभयो जति बेला काङ्ग्रेस फिल्मी गीतमा नचाएर भोट माग्थ्यो जहाँ कार्यक्रम गर्नुपर्थ्यो फिल्मी गीत बाहेक काङ्ग्रेससँग कुनै पनि थिएनन् पहिलोपटक जय नेपालको गीत तपाईँले लेख्नुभयो आज तपाईँ त्यो पार्टीमा हुनुहुन्न के भन्नुहुन्छ काङ्ग्रेसजनलाई के भन्नुहुन्छ काङ्ग्रेसीहरूलाई के भन्नुहुन्छ तपाईँको क्षेत्रका काङ्ग्रेसका ती मतदाताहरूलाई तपाईँ काङ्ग्रेसमा नभए पनि अब हाम्रो त तिन पुस्ता काङ्ग्रेसमा लागेको हो मेरो बुवा हजुरबुवा म मेरो दाई काङ्ग्रेसीहरूले तपाईँलाई त चोट छ अर्कोतिर आँसु झार्नुपर्ने पीडा भयो तपाईँले भावनात्मक प्रश्न गरिदिनु भयो सम्हालिएर उत्तर दिनुहोस् यसो काङ्ग्रेसीहरूले स्टेजमा सांस्कृतिक कार्यक्रम गर्दा फिल्मको गीत बजाउँथे जब काङ्ग्रेस अन्तिम अवस्थामा पुग्यो त्यति बेला मैले मेरो पिताजीले दुई हजार पन्ध्र सालमा बिपी कोइरालाको चुनाव प्रचारको लागि लेख्नुभएको गी। एउटा गीत कलेक्सनको गीत र अर्को एउटा मैले आफूले रचना गरेको गीत राजु सिंहको सङ्गीतमा जय नेपाल भन्ने एल्बम निकालेर काङ्ग्रेस अन्तिम अवस्थामा मृत्युशयमा पुगेको बेलामा दोस्रो संविधान सभाको चुनावमा चुनावका लागि मैले झन्डै एघार बाह्र लाख रुपियाँ खर्चिएर मैले सम्पूर्ण देशभरि हरेक क्षेत्रमा हरेक उम्मेदवारलाई हरेक ठाउँमा कम नहुने गरी चार चार बाक्सा एल्बम मैले नि शुल्क रूपमा वितरण गरेको छु काङ्ग्रेस केन्द्रीय कार्यालयबाट मलाई चिट्ठी पनि दिएको छ लिखित चिट्ठी दिएको छ नि शुल्क वितरण गरेको छु आज त्यो काङ्ग्रेस त्यो काङ्ग्रेसको टाउको काट्ने माओवादीलाई काँधमा हाल्दै हिँड्दैछ त्यो काङ्ग्रेसको नेता गद्दार भएको छ काङ्ग्रेसको कार्यकर्ता र काङ्ग्रेसको भोटर गद्दार छैनन् त्यस कारणले पनि उहाँहरूले न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ त्यसको पैचो पाउँछु भन्ने लागेको छ त्यो विश्वास छ मलाई कङ्ग्रेसको कार्यकर्ता र कङ्ग्रेसको भोटरले चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि त्यो टाउको काट्ने हिजो थ्रेट गरेको माओवादीलाई भोट दिँदैन त्यो कम्युनिस्टलाई भोट दिँदैन त्यो वर्ग शत्रु ठान्ने कम्युनिस्टलाई भोट दिँदैन भन्ने कुरो मलाई पूर्ण रूपमा पनि त काङ्ग्रेस छोडिसक्नु भएको छ अनि दिने चाहिँ किन काङ्ग्रेसले मलाई मेरो योगदानका कारणले दिने हो मलाई मेरो योगदानको मूल्याङ्कन गर्ने हो उहाँहरूले म देश बनाउँछु भनेर लागेको छु म काङ्ग्रेस बनाउँछु भनेर लागेको थिएँ हिजोसम्म काङ्ग्रेस बनाउँछु काङ्ग्रेसले देश बनाउँछ भन्ने मलाई विश्वास थियो तर अब काङ्ग्रेसले देश बनाउँदैन भन्ने कुरो मलाई विश्वास छ बनाउँदैन काङ्ग्रेसले देश बनाउँदैन कङ्ग्रेसको नेतृत्वले कङ्ग्रेसले आफू बन्छन् र आफ्ना श्रीमती छोराछोरी आफ्नन्त नातेदारलाई मात्रै बनाउँछन् र त्योभन्दा पनि बढी भयो भने अनि बिक्री गर्छन् भन्ने कुरो कन्फर्म भएपछि म काङ्ग्रेस छोडेको हुँ विगत एक डेढ वर्षदेखि मैले कङ्ग्रेसबाट साधारण सदस्यताबाट समेत नरहने गरी राजीनामा दिएर म स्वतन्त्र बनेको हुँ अहिले म स्वतन्त्र अभियानमा लागेको छु त्यो स्वतन्त्र अभियान मार्फत मुलुक बनाउने शर्तमा ला म लागेको छु सम्पूर्णले मलाई सहयोग गर्नुहुन्छ काङ्ग्रेस लगायत गैर काङ्ग्रेस सम्पूर्णले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भने मलाई पूर्ण रूपमा विश्वास छ त्यो आफूले लेखेको गीत त याद आउँछ होला नि आउँछ जय नेपाल लेख्नु टोपी बिपीको जय नेपाल हामी सबैको भन्ने गीत मैले लेखेको मैले गएको ती काङ्ग्रेसीहरूलाई सारा माग्नुहोस् न त आज तपाईँ एक्लै हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ कुटिनु भएको छ गीत लेख्नु भएको छ काङ्ग्रेसका कार्यकर्ता र काङ्ग्रेसको मतदाताले चाहिँ मलाई सहयोग गर्नुहुन्छ मलाई थाहा छ त्यो कुरा र अरू स्वतन्त्र मतदाताले पनि कार्यक्रममार्फत मलाई थाहा छ काङ्ग्रेसी मतदाताले के भन्न चाहन्छ तपाईँकै कार्यक्रम मार्फत म काङ्ग्रेसी मतदाता र काङ्ग्रेससँग विश्वास राख्ने मतदाता लाई म के भन्न चाहन्छु भने आज काङ्ग्रेसको नेतृत्व कङ्ग्रेसको पक्षमा छैन उसको आफ्नो व्यक्तिगत पक्षमा छ उसको पारिवारिक पक्षमा छ उसको आफ्नो समृद्धिको पक्षमा छ न देशको पक्षमा छ न काङ्ग्रेस जनको पक्षमा छ न काङ्ग्रेसी कार्यकर्ताको पक्षमा छ न चाहिने राष्ट्रियताको पक्षमा छ त्यस कारणले गर्दाखेरि यो नेतृत्व परास्त हुनुपर्छ त्यस कारणले यो चुनावमा मलाई सहयोग गर्नुहोस् म त्यो भन्न चाहन्छु तपाईँ र गैर काङ्ग्रेसीहरूलाई पनि बन म त्यो भन्न चाहन्छु किन म स्वतन्त्र ऊ हुँ के अरे क्याडर हुँ यति बेला त्यस कारणले गैर काङ्ग्रेसीहरूले पनि मलाई सहयोग गर्नुपर्छ अब चुनावी हिसाबले चाहिँ तपाईँ चाहिँ लगभग अन्तिम चरणमा हुनुहुन्छ प्रचार प्रसारको तपाईँलाई समयको अभाव पनि छ खाँचो पनि छ oh. यति बेला मैले यहाँ तपाईँलाई राखेर रा धेरै गलफती गर्नु पनि मैले उचित देखिरहेको oh. छैन अर्कोतर्फ तपाईँलाई दुखिरहेको छ तपाईँको oh. जिउमा घाउ छ हात क्र्याक भएको छ एकातिर भने अर्कोतिर काङ्ग्रेसले लेखेको गीत सम्झाएर तपाईँ रुनुपर्ने अवस्थामा हुनुहुन्छ अन्तिममा म तपाईँको समय धेरै लिँदिनँ आम दर्शकलाई अथवा काठमाडौँ नौका मतदातालाई अथवा तपाईँले गीत लेखेर जोगाएका काङ्ग्रेसी जनहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहन्छु म सम्पूर्ण मतदाता मेरो काठमाडौँ क्षेत्र नम्बर नौका मतदाता र मैले गीत लेखेर जगाएको काङ्ग्रेसी मतदाता र काङ्ग्रेसी कार्यकर्ताहरूलाई सम्पूर्ण मेरो साधारण अनुरोध के छ भने यसपल्ट तपाईँले यो गठबन्धन यो काङ्ग्रेसले गलत नेतले बनाएको गठबन्धनको उम्मेदवारलाई भोट दिनुभन्दा मलाई भोट दिनुभयो भने मैले नै यो देशलाई त्राण दिन सक्छु तपाईँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्न सक्छु हिजो काङ्ग्रेसले बनाउन नसकेको समृद्धि म दिने प्रयत्न म गर्न सक्छु र काङ्ग्रेसलाई सही ट्र्याकमा ल्याउन पनि सक्छु सिङ्गो लोकतन्त्रलाई पनि म सही ट्र्याकमा ल्याउन सक्छु भन्ने विश्वासका साथ म यो मुलुक बनाउने र मुलुकको समृद्धिका लागि राष्ट्र रा, राष्ट्र र रा राष्ट्रियताको रा राष्ट लागि म उभिनेछु त्यस कारणले तपाईँले दिएको एक एक भोटको हिसाब किताब हुनेछ एक एक भोटको चाहिँ मूल्य म चुकाउनेछु भन्दै म तपाईँहरूलाई चाहिँ तपाईँहरूको अमूल्य भोट यो गठबन्धन र यो यो नेतृत्वले गरेको बेबकुफीलाई चाहिने समर्थन गरेर नदिनुहोस् यसपल्टको भोट मलाई दिनुहोस् मेरो खर्पण बोकेको चिन्हलाई दिनुहोस् खर्पन बोकेको मान्छे चिन्हलाई दिनुहोस् ताकि मैले भोलि यो देश राष्ट्र राष्ट्रियता र तपाईँका सबै आकाङ्क्षाहरूलाई पुरा गर्न सकौँ त्यस कारणले मलाई एकचोटि यो मौका दिनुहोस् भन्न चाहन्छु हस् यो आत्मा यो दुखाइको बावजुद पनि यहाँसम्म आइदिनु भयो आफ्ना महत्त्वपूर्ण कुरा भयो भावुक पनि हुनुभयो आँसु झार्ने अवस्था पनि सिर्जना भयो तपाईँलाई यो घाउ दुखिरहेको पनि हुनसक्छ समय अभाव पनि छ हो तपाईँ गएर आराम गर्नुपर्ने अवस्था हो तर त्यो पनि सम्भव छैन टिम मोबिलाइज तपाईँ टिम मोबिलाइज गर्नुपर्ने अवस्था छ यहाँसम्म आइदिनु भयो महत्त्वपूर्ण र अमूल्य समय दिनुभयो आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद तपाईँ स्वास्थ्य लाभको कामना पनि गर्छु हस् धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण चुरो कुरो टिमलाई मेरो साधारण मन छ किनभने पटक पटक तपाईँले मलाई सहयोग गर्नुभएको छ तपाईँकै मिडिया मार्फत मैले आफूलाई आफ्नो विचारलाई सम्प्रेषण गर्नु पाएको छु त्यो विचार मैले मेरो मतदातासम्म पुर्याउन पाएको छु त्यसको लागि धन्यवाद नमस्कार